केटा हो पैसा त्यसै कमाइन्छ यहाँ हेर साउजीलाई कस्तो कल लाउनु भयो फले घाँगा नुक्छ अब यसलाई उचालेर यहाँभित्र हाल्न लाग होइन र यहाँभित्र हो न नेक्स्ट डे नेक्स्ट भ्लग होइन है त्यो भाइलाई त जुरुक जुरुक उचाल देखाने अहिले त यो हो इन्जिन गाह्रो छ गाह्रो केटाहरूले खतरा काम गरेर खाने के छ कान्छा हेर लजाएको ए आमा हो यताखेरि क्रस ठोकिरहेको एउटा जोर काम गर्छ अब यसलाई उचालेर यहाँभित्र हाल्न लाग होइन र यहाँभित्र हो न झिल्टिङ झिल्टिङ हाल्दै यहाँ साउको कामै त्यही हो कि गाई झुन्डेको झुन्डै छ है यो छ्याक्क देख्छ छैन त यहाँ एउटा बाइकको इन्जिन फिट गरिदिनु पऱ्यो क्या दाइ पाङ्राहरू ठुलो घुटुटुटुट्टो पानी घुटुटुट्टो पानी ठ्याक्कै जान्छ त्यहाँ हो कि दाइ मलाई राख्नु त यहाँ इन्जिनियर मैले बनाइदिन्छु त्यो गाडी ए हाम्रो सरदार के छ विकासजी अस्ति हाम्रो खलासीले राजदाईलाई होइन इङ्ग्लिस नजान्ने राजदाई यो भनेको म तपाईँलाई माया गर्छु भनेको यो भनेको के हो भनेको तपाईँलाई माया गर्छु भनेको भन्छ हेलो गुलमेली राइडर के छ भाइ सब्सक्राइब गर्नु पऱ्यो क्या युट्युब च्यानलबाट अगाडि बढाउनु पऱ्यो लिङ्क हालिदिन्छु क्या मैले तपाईँलाई डिस्क्रिप्सनमा ल केटा हो पैसा त्यसै कमाइन्छ यहाँ हेर साउजीलाई कस्तो कल लाउनु भयो फले घाँगा नुक्छ यहाँ साउको कामदारको चिन्नेकै छैन यस्तो काम गरे पो बल्ल पैसा कमाइन्छ चढ्न फेरि बुढो हाइलास चढ्छ हेर त भाइ कसम कसैले भन्छ त ऊ फ्यान फुट्छ क्या अगाडिको टच भयो दाइ
यी टच भयो यता साइड पत्तीमा टच भयो बस्नै ल है यहाँको होल फरक पऱ्यो यति यताको उता त होल माउन्टेनको यहाँनिर धकाल्नुपर्छ यहाँको नि धकाल्नुपर्छ दाइ यति पन्ध्र मिनटमै इन्जिन बस्यो है यहाँ यता नि हल्का ठेल्न पर्छ यता ठेल्न पर्छ अब इन्जिन बसिसकेको छ देखिहाल्नु भयो यति अप्ठ्यारो हुँदो रहेछ इन्जिन बसाल्न ट्रकको टिप्परको हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुन्न होइन बबल बबल भिडियो इन्जिन फिट भइसकेको छ पसिनै पसिना भएछ नि बुढो पनि बस है इन्जिन चाहिँ